अब भने यहाँहरूलाई हामी यो पछिल्लो समयमा पोषणको कुरा पनि त्यतिकै जोरदार रूपमा उठिराखेको छ। यो समयमा लकडाउन एउटा प्रभावकारी उपाय हो कोरोनाको संक्रमणलाई रोकथाम गर्नको लागि, तर हामीले कस्तो प्रकारको खानपान चाहिँ गर्नुपर्छ यो समयमा जसले गर्दाखेरि हाम्रो रोग प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि होस् र कोरोनासँग भोलि संक्रमित भइराखेकै अथवा भइहाले पनि त्यसलाई कसरी पराजित गर्नको लागि आजदेखि चाहिँ आफूलाई कसरी तयारी अवस्थामा राख्ने भन्ने कुरा पनि बडो चासोको विषय रहेको छ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पोषण विज्ञ हुनुहुन्छ विनिता पन्त, उहाँसँग हामी संवाद गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ र उहाँ प्रत्यक्ष सम्पर्कमा जोडिने क्रममा रहेको भनेर जानकारी प्राप्त भएको छ। उहाँ सम्पर्कमा जोडिसकेपछि हामी उहाँसँग आजको दिनमा हाम्रो खानपानलाई कसरी व्यवस्थित तुल्याउन सकिन्छ, यो समयमा हामीले के खाने के नखाने भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। र पछिल्लो समय यहाँहरूलाई हामी लगातार जानकारी पनि गराइराखेका छौँ कि यो समयमा जुन जुन स्थितिहरू निर्माण भइराखेको छ हरेक तवरले चाहिँ कोरोनालाई पराजित गर्नको लागि लाग्नुपर्ने अवस्था छ र त्यसमा पनि हाम्रो खानपान चाहिँ कस्तो हुनुपर्छ यो समयमा भन्ने विषयमा कुराकानी गर्नको लागि पोषण विज्ञ विनिता पन्त यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनिताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। विनिताजी हामीलाई सुन्दै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले अब यो कोरोनाको संक्रमण रोकथाम तथा नियन्त्रणको लागि सरकारबाट नागरिक स्तरबाट पनि विभिन्न कदमहरू चालिराखेको अवस्था छ र त्यसमध्ये चाहिँ जनस्वास्थ्य विज्ञदेखि चिकित्सकहरूले बताइराखेको हाम्रो रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि हुने खालका खानपानमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ भन्ने कुरा पनि आइराखेको छ। यो समयमा चाहिँ हाम्रो खानपान के हुनुपर्छ, कसरी व्यवस्थित तुल्याउने, यहाँलाई के लाग्छ? अहिले हामी एकदमै कोरोनाको महामारीमा छौँ, त्यस कारणले गर्दाखेरि हामी सकेसम्म पहिलो प्राथमिकता भनेको सन्तुलित खाना हो। त्यस कारणले गर्दा हामीले सन्तुलित खाना भन्ने चाहिँ बुझ्नुपर्छ। कुनै पनि रोगमा लाग्न नदिनको लागि सन्तुलित खानाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सन्तुलित खाना के हो त भन्दा हामी जस्तो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, चिल्लो पदार्थ, भिटामिन, खनिज पदार्थ त्यसको मात्रा पर्याप्त हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँले जुन जानकारी गराउनु भयो नि सन्तुलित खानाभित्र कार्बोहाइड्रेटदेखि अन्य जुन जुन तत्त्वको यहाँले नाम लिनुभयो तीहरू हामीले सामान्य बोलीचालीको भाषामा चाहिँ हाम्रो भान्सामै पाक्ने कुन कुन खाद्य पदार्थहरू खाँदै गर्दाखेरि त्यो सम्पूर्ण यहाँले उल्लेख गर्नुभएको तत्त्व चाहिँ हामीले प्राप्त गर्छौँ। हामीले चाहिँ खाँदा जस्तो कार्बोहाइड्रेट भन्ने बित्तिकै हामी भात, रोटी, चिउरा, मकै यिनीहरूलाई लिन सकिन्छ। सकेसम्म हामी प्रशोधित खानेकुराहरूलाई चाहिँ नखाउँ है, बढी मात्रामा चाहिँ खनिज पदार्थ र भिटामिनहरूको चाहिँ तत्त्व नष्ट भइसकेको हुन्छ। त्यस कारणले हामीले सकेसम्म त्यसलाई प्रशोधित नगरेको खानेकुरा हामी चिउरा खान सक्छौँ, भात खान सक्छौँ, रोटी खान सक्छौँ, आटाको रोटी, मकैको रोटी, फापरको रोटी, कोदोको रोटी यिनीहरू खान सक्छौँ हामी कार्बोहाइड्रेटमा। त्यस्तै गरी प्रोटिनको लागि हामी दाल, गेडागुडी, माछा मासु, अन्डाहरू लिन सक्छौँ। अनि त्यस्तै गरी अब भिटामिन र खनिज पदार्थको सम्बन्धमा भन्दाखेरि अब हामी विभिन्न प्रकारको फलफुलहरू, तरकारीहरू लिन सक्छौँ। चिल्लो पदार्थ भन्दा हामी अब घिउ, तेललाई सबैलाई लिन सक्छौँ। त्यसको अलावा चाहिँ यो समयमा चाहिँ के कुरा चाहिँ खानबाट वञ्चित हुनुपर्छ अथवा के कुरा चाहिँ खानु हुँदैन? अहिले सकेसम्म बढी अब चिल्लो पदार्थहरू, फ्राई गरेका खानेकुराहरू, स्पेसल्ली अझ हामी जङ्क फुड भनेर पत्रु खाना भन्छौँ, बाहिर प्याक गरेका खानेकुराहरू, यिनीहरूले चाहिँ हामीलाई उल्टा एकदमै नराम्रो इनर्जी मात्रै दिन्छ, शक्ति मात्रै दिन्छ। त्यसले चाहिँ हामीलाई केही पनि के अरे इम्युनिटी पावर भने रोग प्रतिरोधात्मक शक्तिसँग लड्ने क्षमता प्राप्त गर्ने चाहिँ कुनै त्यस्तो तत्त्व दिँदैन। त्यस कारणले गर्दा त्यस्ता खानेकुराहरूलाई हामी सकेसम्म चाहिँ कम गर्नु। जस्तो अहिले पछिल्लो समय आइराखेको यो दुई थरी कुराहरू बजारमा हल्ला पनि आइराखेका हुन्छ, यथार्थ के हो तपाईँले जानकारी गराइदिनु होला। जस्तो माछा मासु चाहिँ खानु हुँदैन, त्यसबाट पनि अलिक जोखिम बढ्यो भन्ने खालको हल्ला पनि कता कता सुनिन्छ, यसमा चाहिँ कतिको सत्यता छ र यहाँ आफैलाई चाहिँ यो समयमा माछा मासु खानु कतिको उपयुक्त छ अथवा छैन, के लाग्छ? अब यो अब हामी सके अब के अरे कोरोनाको उत्पत्ति कहाँबाट भयो भन्ने विषयमा अझै पनि खोजको नै विषय छ। अब कतिवटा उसमा आर्टिकलहरूमा अब के अरे हाम्रो चाहिँ जङ्गली जनावरहरूबाट आएको भन्ने बुझिन्छ होइन। त्यस कारणले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ जङ्गली के अरे मासु जन्य पदार्थहरूलाई चाहिँ ब्यान गर्ने भन्ने कुरा पनि आएको छ। त्यस कारणले गर्दा हामी खाने खानेकुराहरू एउटा कुरा कस्तो भने मासु भनेको सबभन्दा छिटो सङ्क्रमण हुने खाद्य वस्तुमा पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो ओपनली राखेका मासुहरू त्यति खान योग्य छैनन्। त्यसले गर्दाखेरि अब सकिन्छ भने त्यसबाट पाउने अन्य खानेकुराको स्रोत पनि छन्, त्यसलाई चाहिँ सकेसम्म मिनिमाइज गर्दा पनि राम्रो नै हुन्छ।
म यहाँसँगको संवादको अन्तिममा छु। अन्तिममा अहिले अब अवस्था कस्तो छ भने लकडाउनकै जसरी समय लम्बिँदैछ, यहाँले भने जस्तै सन्तुलित खानाको लागि चाहिने आवश्यक जति पनि खाद्य पदार्थको यहाँले अगाडि नाम लिनुभयो ती सबै उपलब्ध हुन सक्ने अथवा यो समस्याकै कारण लकडाउनकै समस्याको कारणले गर्दाखेरि त्यो किन्ने सामर्थ्य पनि नहुने अवस्था अथवा राहत नै वितरण गर्नुपर्ने स्थिति पनि निर्माण भइराखेको अवस्थामा चाहिँ यो सस्तो पनि हुने पोसिलो पनि खानेकुराहरू चाहिँ के हुन सक्ला? अब सस्तोमा भन्दाखेरि अब हामीले पोसिलो भनेको अन्न त सामान्यतया अब हाम्रो आधारभूत खानामा नै पर्छ, हामीले अन्न चाहिँ खाने नै भयो होइन, गहुँ मकै चामल होइन चिउरा यिनीहरू त हामी बेसिक खानेकुरामा नै राख्छौँ, त्यसलाई खाइरहेका छौँ। त्यस्तै गरी अब प्रोटिनको लागि भन्दा हामीले अब सबभन्दा सस्तो भनेको दुध माछा मासु अन्डा किन्न सकेन भने पनि दाल गेडागुडी त सामान्य सबैले सबै परिवारमा चाहिँ खान उपलब्ध हुन सक्छ जस्तो लाग्छ, त्यो चाहिँ अब खानेकुरामा चाहिँ समावेश गर्नु जरुरी हुन्छ। त्यस्तै गरी अब केही न केही तरकारीको स्रोतहरू जस्तो अब गाउँमा भन्दा त गाउँमा फल आफैले उब्जनी गरेको हुन्छ, सागपातहरू पाइरहेको हुन्छ, त्यस कारणले गर्दा केही तरकारीको मात्रा चाहिँ समावेश गर्न सकिन्छ। अब गाउँकै कुरा गर्दाखेरि त हामी कागती अमिलो निबुवाहरू पनि खान सक्छौँ जसले भिटामिन सी प्राप्त गर्न सकिन्छ होइन। त्यस्तै गरी अब हाम्रो धेरै मान्छेहरूको चाहिँ तरकारी अचारमा चाहिँ छोप हालेर खाने चलन छ, जसले गर्दा भिटामिन B6 दिन्छ भन्छ, त्यसले पनि एउटा रोग प्रतिरोधक शक्तिलाई चाहिँ के अरे राम्रो गराउँछ। त्यस कारणले गर्दा हामीले विभिन्न प्रकारको बिहा जन्ने खानेकुराहरू भनेको जस्तो के अरे सूर्यमुखीको बिहा भयो, त्यस्तै गरी तिलको बिहा के अरे छोप भयो, त्यस्तै भाङ्गोको छोप भयो, तिनीहरूलाई पनि केही मात्रामा खानेकुरामा समावेश गर्न सकिन्छ। त्यस्तै गरी अर्को कुरा भनेको लसुन अदुवा बेसार मसला यिनीहरूले पनि हाम्रो शरीरलाई राम्रोसँग चाहिँ रोगबाट लड्ने क्षमता प्राप्त गर्छ, त्यस कारणले गर्दा त्यो खानेकुराहरू हामी सामान्य थोरै मात्रामा चाहिँ खानेकुरामा समावेश गर्न सकिन्छ। अब पाएको खण्डमा चाहिँ अन्य फलको तरकारीलाई पनि समावेश गर्न सक्यो भने हस्। यहाँको समय विज्ञता र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोषण विज्ञ विनिता पन्तर। उहाँसँग हामीले यो सङ्कटसँग जुन्नको लागि हाम्रो खानपानलाई कसरी व्यवस्थित तुल्याउन सक्छौँ भन्ने सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ।